नमस्कार। आजको कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सन्दर्भमा अहिलेको वर्तमान राजनीति परिस्थितिसँग जोडिएर संवाद गर्दैछौँ। संवादको लागि हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका युवा संगठनका महासचिव सरोज गौतमज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद अर्जुनजी। कस्तो हुनुहुन्छ? ठिकै छ। यहाँहरू त यो नयाँ युगलाई नेतृत्व गर्ने नयाँ राजनीति स्थापित गर्न भनेर आउनु भएको यहाँहरूको पार्टी विवेकशील पार्टी अहिलेको यो वर्तमान राजनीति परिस्थितिलाई कसरी हेरिरहनु भएको छ? किनभने अहिले अब कम्युनिस्टको लगभग 2/3 सरकार अहिले छिन्न भिन्न भएको छ। नेपाली काङ्ग्रेस 5 वर्षको लागि प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्नको लागि जनादेश पाएको एउटा पार्टी अहिले गठबन्धन सरकारको नेतृत्व गरिराखेको छ। अझै पनि मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। यो अवस्थामा विवेकशील साझा पार्टीले अहिलेको यो वर्तमान राजनीतिलाई कसरी हेरिराखेको छ? यहीँबाट सुरु गरौँ। मूलत हामीले वैकल्पिक राजनीति भनेर सुरु गर्दै गर्दा यसको एउटा प्रमुख आधारबिन्दु के थियो भने 2007 सालदेखि अहिलेसम्म हामीले लोकतन्त्र प्राप्तिको निम्ति, राज्य व्यवस्था प्राप्तिको निम्ति लामो समयको लडाइँ लड्यौँ र त्यो लडाइँ लड्न त्योसँग आवश्यक पर्ने कला भएका, शैली भएका, विचार भएका, चरित्र भएका राजनीतिक दलहरूले त्यसको लामो समयसम्म नेतृत्व गरे र 72 को संविधान पछाडि त्यो एउटा हाम्रो यस्तो कोसेढुङ्गा हो जसबाट अब हामी व्यवस्था परिवर्तनको निम्ति होइन कि अवस्था परिवर्तनको निम्ति लड्दैछौँ र अवस्था परिवर्तनको निम्ति लड्दै गर्दा त्यसका टुल्सहरू फरक हुन सक्छन् र त्यसका टुल्सहरू फरक हुनुपर्छ भनेर हामीले विवेकशील साझा पार्टी गठन गरेको र अघि तपाईँले कोटाए जस्तो परम्परागत दलमा जुन खालको सङ्कट देखिएको छ, अब परम्परागत पार्टीहरू चल्ने टिक्ने भनेको उनीहरूको एउटा सङ्गठनले मात्रै हो। त्यो विचारले, राजनीतिले, कार्यक्रमले, चरित्रले उनीहरूले यो युगको नेतृत्व गर्न सक्दैनन्। तर हामी पनि भर्खर सुरु गरिरहेका छौँ होइन। तपाईँले एउटा लामो समयसम्म एउटा खालको राजनीतिक पार्टी, एउटा खालको अभ्यास चाहिँ गरिसके पछाडि त्यसलाई सर्टेन टाइम लाग्छ तपाईँले त्यो टेस्ट चेन्ज गर्नको लागि। हामीले अहिले चाहिँ हाम्रो एउटा टेस्ट बनाउँदैछौँ कि अबको युगमा कस्तो पार्टीले नेतृत्व गर्नुपर्छ भन्ने कुरा र त्यो उदाहरणको रूपमा हामी पेश हुने गरी हामीले आफूलाई अगाडि बढाइरहेका छौँ। झन्डै यो हुन त अलिकति विभिन्न खालका प्रयत्नहरू विभिन्न समयबाट भइरहेका थिए, तर पछिल्लो 5 वर्ष चाहिँ हाम्रो अलिकति मूर्त हिसाबले हामी आएका छौँ र यसलाई हामीले अब आउने चुनाव त्यसभन्दा पछाडि पनि अलिकति राजनीतिमा फेरि एकाएक विश्वास आइहाल्ने कुरा होइन। जनताको विश्वास जित्ने कुरालाई चाहिँ अलिकति टाइम लिएरै भए पनि हामीले हाम्रो पक्षबाट गर्न सक्ने यो युगमा हामीले कसरी नेतृत्व गर्छौँ त भन्ने कुरालाई चाहिँ हामी उदाहरणको रूपमा प्रस्तुत गर्न चाहन्छौँ। हजुर, भनेपछि पुराना राजनीति पार्टीहरूले जनताको यो नेतृत्व वहन गर्न नसकेका हुन् यहाँको विचारमा? यसलाई यसरी हेर्नुपर्छ। जस्तो एउटा रेलेभेन्स हुने कुरामा चाहिँ लामो समयसम्म उनीहरूले राजनीतिक आन्दोलनको नेतृत्व गरे, त्यसकारण उनीहरू त्यसको रेलेभेन्ट थिए र अब हामी जुन भनिरहेका छौँ आर्थिक विकास, समृद्धि, सुशासनको कुरा छ, यो चाहिँ उहाँहरूले अहिलेसम्म जुन खालको प्र्याक्टिस गर्नुभयो त्यसले यो आन्दोलनलाई अगाडि बढाउन सक्दैन र यसको लागि नयाँ टुल्स चाहिन्छ। जस्तो तपाईँ मोटर खन्दाखेरि चाहिँ डोजर चाहिन्छ। जब तपाईँ बाटो बनाउनुहुन्छ त्यस पछाडि त्यहाँ तपाईँले गुडाउने चाहिँ साधन अर्कै हुन्छन् र अब यो जुन हामीले राजनीतिक व्यवस्था परिवर्तन गरिसक्यौँ, एक खालको औपचारिक लोकतन्त्रको हामीले व्यवस्था गरेका छौँ, अब यसमा हिँड्ने साधन चाहिँ फरक हुन्छ र त्यो साधन चाहिँ हामी बनाउँदैछौँ, राजनीतिक साधन। भनेपछि यो विवेकशील साझा पार्टीले गर्न खोजेको के हो? अब यो नयाँ युगलाई नेतृत्व प्रदान गर्न सक्ने जुन राजनीति भनेर भनिएको छ, यो यहाँले कसरी सम्भव छ? यसमा 2-3वटा कुराहरू चाहिँ मुख्य कुराहरू जस्तो लाग्छ। पहिलो कुरा चाहिँ हामीले राजनीतिको एउटा भाष्य परिवर्तन गर्न खोज्दैछौँ। जस्तो हामी लामो समयसम्म धर्म, जात, वाद अथवा ठुला जार्गनहरूको राजनीतिको लागि त्यो एक्ज्याक्टली के हो धेरै मान्छेले बुझाएको छैन, तर त्यसको लागि सङ्घर्षरत छ के। र अहिले हामीले के गर्न खोज्छौँ त्यसलाई ब्रेकडाउन गरेर तपाईँको जनताको, नागरिकको दिनदिनको समस्या, जस्तो हामीले राम्रो स्कुल पढ्न पाएनौँ भने भोलि हामी कम्पिटेटिभ मार्केटमा हामी फेल हुन्छौँ, पछाडि पर्छ भनेपछि यो देशको शिक्षाको कुरा राजनीतिक मुद्दा बन्नुपर्छ, यो देशको स्वास्थ्यको कुरा राजनीतिकको मुद्दा बन्नुपर्छ, यो देशको करप्सनको मुद्दा होइन राजनीतिको मुख्य मुद्दा बन्नुपर्छ भनेर जो हाम्रो जनताको दिनदिनको समस्यासँग जोडिएका छन् ती विषयहरू चाहिँ राजनीतिको मुख्य मुद्दा बन्नुपर्छ भनेर हामी चाहिँ राजनीतिको भाष्य परिवर्तन गर्न आएको र यसमा हामी काम गरिरहेका छौँ। अहिले भनेपछि यो वैकल्पिक राजनीतिको नयाँ बाटो बनाउन भनेर हिँडेका अहिले अभियन्ता जति पनि छन्
उनीहरू के अहिले अलिकति पछिल्लो समयमा आएर यो छिन्न भिन्न भए जस्तो देखिएको छ, यहाँलाई के लाग्छ? हो होइन, तपाईँले ठिकै भन्नुभयो। हामी हाम्रै पार्टी पनि यो 5 वर्षमा पार्टी फुट्यो। हजुर, हामी उपनिर्वाचनमा गयौँ। उपनिर्वाचनले हामीलाई चाहिँ के देखायो भने तिमीहरू हिजो जसरी फुट्यौ यो राम्रो भएन भन्ने देखायो। त्यस पछाडि हामी जुट्यौँ। एक हिसाबले हाम्रै पार्टीभित्रको कुरा गर्नुहुन्छ भने एकपटक फुट भएर हामी फेरि जुटेका छौँ। र तपाईँले भने जस्तो यो आन्दोलन विभिन्न तहबाट विभिन्न ठाउँबाट वैकल्पिक राजनीतिको बारेमा बहसहरू भइरहेका छन्। त्यसले मूर्त रूप लिन, त्यसले एउटा ठुलो सङ्गठित शक्ति बन्न त एउटा टाइम लिन्छ नै, त्यही नै हो। जस्तै यहाँहरूको पार्टी जुन एकता भएको यो छोटो समयमा नै फेरि अलिकति यो विवाद देखिएको छ, यसको मुख्य कारण यहाँले केलाई मान्नुहुन्छ? दुईटा कुरा। यसलाई हामीले कहिलेकाहीँ हामी कुनै पनि विचारहरू आउँदा त्यसबाट अलिकति तरङ्गित पनि हुन्छौँ। मुख्यतः जीवन्त पार्टीहरूमा विचारहरू आउँछन्, त्यसमाथि छलफलहरू हुन्छ, बहसहरू हुन्छ र त्यसलाई सही तरिकाले बैठान गरिन्छ। अहिले तपाईँले सङ्केत गरे जस्तो हाम्रो पार्टीमा पार्टी अध्यक्षले मार्ग परिवर्तन भनेर एउटा खालको विचार पस्किनु भएको छ। अन्य 4 नेताहरूले चाहिँ मूल बाटो भनेर एउटा खालको विचार पस्किनु भएको छ। यो बारेमा हामी पार्टीको आन्तरिक कमिटीमा चाहिँ यो अहिलेसम्म प्रवेश भएको छैन। अहिले त्यो प्रवेश भए पछाडि हामी त्यो औपचारिक फोरममा छलफल गर्छौँ। तर तपाईँले भने जस्तो मिडियामा बाहिर यी विषयमा चर्चाहरू भइरहेका छन्। मलाई लाग्छ हाम्रो जस्तो पार्टीको एउटा समस्या के रह्यो भने हामी राजनीतिक विषयमा सिरियसली छलफलै गरिरहेको थिएनौँ कि। राजनीतिक विषय आयो कि जस्तो त्यसमा मान्छेहरू सिरियसली छलफलै गर्न नचाहने जे थियो, कम्तीमा यो ब्रेक भएको छ र यसमा हामी छलफल गरिरहेका छौँ। र कुनै पनि पार्टीमा 2 जना मान्छे भइन्जेलसम्म चाहिँ वैचारिक विभेद रहन्छ, वैचारिक त्यो फरकपन रहन्छ। यो त पार्टी हो, यसमा विभिन्न खालका विचारहरू, विभिन्न खालका दृष्टिकोणहरू, विभिन्न खालका कन्भिक्सनहरू आउने क्रम चाहिँ जारी छ। कम्तीमा यसलाई हामीले सही तरिकाले बैठान गऱ्यो भने वैकल्पिक राजनीतिले एउटा खालको फड्को मार्छ भन्ने लाग्छ। जस्तै वैकल्पिक राजनीतिकै कुरा गरिरहँदा जस्तै एकरूपता देखिएन कि यहाँहरूभित्रै, यो किन? विचारको एकरूपताको कुरा गर्नुभएको भने यसलाई हामीले कसरी लिनुपर्छ भने कुनै पनि विचार बहसबाट नटुङ्गिएसम्म मान्छेहरूले आफ्ना आफ्ना मतहरू राख्छन्। जस्तो मेरो एउटा मत हुनसक्छ, तपाईँको अर्को मत हुनसक्छ, अर्कोको मत अर्को हुनसक्छ र त्यसलाई एउटा औपचारिक फोरमबाट त्यसलाई हामीले कन्क्लुड गरे पछाडि त्यो एक हिसाबले चाहिँ त्यो अलिकति परिपक्व भएर त्यो अलिकति मूर्त भएर जान्छ। तपाईँले भने जस्तो म एउटा कुरा केमा एग्री गर्छु भने अहिले एउटै पार्टीभित्र फरक फरक मतहरू छन्, छिरलिएको छ भन्ने देखिएको छ। यो तपाईँले सत्य कुरा भन्नुभयो। हजुर, जस्तै जुन वैकल्पिक राजनीतिकै कुरा गर्दा जस्तै कहिलेकाहीँ कस्तो पनि हुन्छ भने यहाँहरूमा पनि त्यो सत्तामा जानको लागि अलि हतार गरेको जस्तो कतै कतै देखिएको हामीले अनुभव गर्न सक्छौँ। त्यस्तो हो, यहाँलाई के लाग्छ? मलाई लाग्छ सत्तामा जाने हतारो सबैलाई हुन्छ, हामीलाई पनि हतारो होला। तर सत्ताको बाटो सर्टकट छैन। तपाईँले लामो समय मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। सबै कुरा पार गरिसकेपछि न तपाईँलाई सत्ता हात लाग्छ। र सत्तामा मान्छेहरूलाई हतारो भयो भन्दैमा सत्ता छिटै प्राप्ति हुँदैन। तपाईँको मानव तपाईँले कुनै एउटा बिरुवा रोप्नु भएको छ, बल्ल फुल फुल्दैछ भने तपाईँलाई फल एकदमै चाहियो भनेर त्यो तुरुन्त झर्दैन नि, त्यसको नि एउटा प्रोसेस हुन्छ र त्यो प्रोसेस पछाडि मात्रै तपाईँले त्यो गेन गर्नुहुन्छ। मलाई लाग्छ मान्छेहरूलाई आफ्ना आफ्ना त्यो पर्सनल हुन सक्छन् कि उसलाई सत्ताको हतारो हुनसक्ला, कसैलाई के हुनसक्ला, तर सत्ता त्यति सजिलै आउने चिज पनि होइन र त्यसको लागि हामी डिजर्भ गर्छौँ भन्ने कुरा जनतालाई विश्वास भएपछि मात्रै आउने कुरा हो। र त्यसमा कसैको हतारो हुने र नहुनेले चाहिँ सत्ता छिटो आउने र नआउने कुरा चाहिँ डिक्लेयर गर्दैन। जस्तै कस्तो हुन्छ भने जस्तै फरक मत राख्न साथ जस्तै सत्तामा जाने जुन हतारोको मैले कुरा गरेँ नि त, त्यो एउटा विषयान्तर, त्यो एउटा अभ्यास नेपाली समाजमा एक किसिमले रोग जस्तै भएको पाइन्छ होइन। यसले के हो भने तपाईँहरू पनि त्यसकै सहायता लिँदै हुनुहुन्छ भनेर भन्दा मैले सही भने जस्तो लाग्छ अथवा गलत भने जस्तो लाग्छ? तपाईँले कहिलेकाहीँ एकदमै पपुलिस्ट मुद्दाहरू लिएर राजनीतिमा सर्टकट हुन्छ कि भन्ने ट्राई गर्न हुनसक्छ। हाम्रा त्यस्ता ट्राईहरू कतै भइरहेका हुनसक्छन्। तर जति ट्राई भए पनि मेरो जस्तो मैले एउटा कुरा तपाईँलाई के भन्छु भने जस्तो म जे हुँ म त्यही हुँ। मैले तपाईँको नक्कल गर्न खोजेको न म रहन्छु न म तपाईँ बन्न सक्छु। राजनीतिक हिसाबले पनि कुनै पनि पपुलिस्ट एजेन्डा छन् भने त्यो हाम्रो पार्टीसँग, हाम्रो डिएनएसँग या हामीले उठाउने, किनभने समाजमा त सयौँ मुद्दाहरू हुन्छन्, राजनीतिकोमा पनि उठाउनु पर्ने सयौँ एजेन्डा हुन्छन्। त्यो तपाईँले आफ्नो दल, आफ्नो कन्भिक्सन, आफूले बनाउनु खोजेको समाज, त्यो अनुसारको मुद्दा उठाउने हो। र तपाईँले अरू कसैको मुद्दा पपुलर छ भनेर लाग्दैमा तपाईँले उठाउनु भयो भने त्यो मुद्दाले तपाईँले मत पाउनुहुन्न, अरू कसैले पाउँछ। हजुर, त्यो पनि हो। अनि जस्तै तपाईँहरूको पार्टी अध्यक्ष रविन्द्र मिश्रज्यूले केही समय अगाडि दिएको एउटा अभिव्यक्ति अहिले नेपाली राजनीतिमा अलिकति तरङ्गित पनि भएको छ।
यसलाई कसरी हेर्नुहुन्छ? जुन तपाईँले मूल मार्ग परिवर्तनको कुरा गर्नुभयो, अब मैले एक हिसाबले यी विषयहरू नयाँ विषय चाहिँ होइनन्। यी फरक पार्टीहरूले उठाउँदै आइरहेका थिए। अहिले हाम्रो पार्टीले उठाउँदाखेरि चाहिँ यसले तरङ्ग सिर्जना गरेको, हाम्रो अध्यक्षले उठाउँदा चाहिँ अलिकति तरङ्ग सिर्जना गरेको। तर मलाई लाग्छ यी विषयहरू नयाँ विषय होइनन्, किनभने हामीले करिब करिब संविधान लेख्नै 8 वर्ष लगायौँ। सङ्घीयताको बारेमा हामी काफी छलफल गऱ्यौँ होइन। नेपालको धर्मनिरपेक्षता र युरोपको चाहिँ सेकुलरिजमलाई हामी एउटै बास्केटमा हालेर हेर्नु हुँदैन, किनभने हाम्रो धर्मनिरपेक्षता भनेको धार्मिक स्वतन्त्रता सहितको जुन हामीले संविधानमा व्याख्या पनि गरेका छौँ, यसमा लामो एउटा एक खालको बहस भएर करिब 8 वर्ष त हामी संविधान लेख्नमै खर्च गऱ्यौँ। भनिसकेपछि बल्ल संविधान 72मा बनेको छ। उहाँको आफ्नो कन्भिक्सन राख्नुभयो होला, त्यो उहाँको ठाउँमा राइट पनि हुनु होला। तर हाम्रो जस्तो पार्टीले अहिले ती मुद्दाहरूमा प्रवेश गरेर त्यसलाई पछाडि फर्काउन पनि सक्दैनौँ र फर्काउने कोसिस पनि गर्नुहुन्न, किनभने हामी आफैले भनेका छौँ हामी विधिको शासन, लोकतन्त्र, कल्याणकारी लोकतन्त्र मान्छौँ भनेर भनिसके पछाडि कम्तीमा यो संविधानलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू हेर्दाखेरि कुनै पनि एउटा संविधानले राम्रोसँग फुल फ्लेजमा काम गर्न त्यसको एउटा टेस्ट गर्ने अवधि भने चाहिँ 10 देखि 12 वर्ष हुन्छ। 72 त हाम्रो संविधान आयो, कम्तीमा 84-85 सम्म चाहिँ यो संविधानले ठिक गर्छ कि बेठिक गर्छ भन्ने कुरा चाहिँ कम्तीमा त्यत्रो धैर्यता चाहिँ हामी राख्नुपर्छ जस्तो लाग्छ, धर्मनिरपेक्षताको बारेमा पनि र सङ्घीयताको बारेमा पनि। हजुर, जस्तै कि अब नेपाली जनताले साँच्चै जनमत सङ्ग्रह चाहेकै हो त? जस्तै पार्टी अध्यक्षले अब यो अभिव्यक्ति बाहिर ल्याउनु भएको छ, अब यहाँहरूभित्र पक्कै पनि केही न केही त छलफल भएकै छ होला। प्रक्रियागत हिसाबले जनमत सङ्ग्रह भनेको एउटै लोकतन्त्रको अभिन्न अङ्ग हो र मलाई के लाग्छ भने यो संविधान बनाउने प्रोसेसमा पनि जस्तो तपाईँले पहिलो संविधान सभाबाट निस्किन, त्यो पहिलो संविधान सभाले ड्राफ्ट गरेको संविधान र दोस्रो संविधान सभाबाट आएको संविधानमा अलिकति फेरबदल किन पाइयो भने त्यो पावर स्ट्रक्चरमा चेन्ज भयो। पहिलो संविधान सभामा जस्ता खालका पार्टीहरूले जितेका थिए, दोस्रो संविधान सभामा त्योभन्दा फरक पार्टीहरूले जिते भनेको यो जनताको मत चाहिँ कहिले चाहिँ आन्दोलनबाट, अभियानबाट चाहिँ व्यक्त हुन्छ, कहिले चुनावबाट व्यक्त हुन्छ र चुनावबाटै व्यक्त भएकै कारणले गर्दाखेरि नै यो संविधान आएको। र मलाई लाग्छ अहिले भर्खरै जनताले त्यत्रो ठुलो जन्मसङ्ग्रह माग गरे जस्तो, जन्मसङ्ग्रहको माग गरेर आन्दोलन भएको जस्तो मैले कति देखाएको छैन र सम्भवतः उहाँले एउटा त्यो प्रक्रियागत हिसाबले जन्मसङ्ग्रहमा कतिपय विवादित विषयहरूलाई टुङ्ग्याउनुपर्छ भन्नुभयो होला। तर यिनै विषय विवादित हुन् कि होइनन् भन्ने कुरामा चाहिँ हाम्रो अर्को डिबेट हो र यी विषयहरू अहिले विवादित होइनन्, किनभने यी हामीले एउटा संविधान सभा मार्फत जनताको प्रतिनिधिले जुन खालको म्यान्डेट लिएर आए तिनीहरूले बनाएको संविधान हो र यसमा जनताको ओनरसिप छ। भनेपछि जस्तै यो जनतालाई होच्याउने अनि महाराजाहरूलाई स्तुति गाउने यो प्रसङ्ग यहाँ अलिकति देखिएको छ। जस्तै अहिले यति धेरै दुःख गरेर लिएर आएको संविधानमाथि नै प्रश्न चिन्ह खडा गर्ने जस्तो काम पनि भएको छ। अब यसले त कसरी यो विवेकशील साझा पार्टी यहाँहरूले जुन सोच राख्नु भएको छ त्यस्तो कसरी बन्न सक्ला? यो नयाँ युगलाई नै परिवर्तन गर्ने तरिकाले एउटा नयाँ युगलाई नेतृत्व दिन सक्ने खालको राजनीतिक पार्टी स्थापित गर्ने भनेर आउनु भएको छ, कसरी सम्भव होला यहाँलाई के लाग्छ? एउटा चाहिँ तपाईँले युग सुहाउँदो हजुर पार्टी बनाउनुहुन्छ, हजुर एउटा चाहिँ त्यो पार्टीलाई नेतृत्व गर्ने नेता हुन्छ। मलाई लाग्छ कहीँ कतै उहाँको दस्तावेजमा त्यो देखिएको छ भने पनि त्यसले चाहिँ त्यो हाम्रो जुन एउटा चाहिँ डिएनए हो या हाम्रो जुन क्यारेक्टर हो त्यो चाहिँ त्यसले प्रतिनिधित्व गर्दैन, किनभने हामीले एउटा सधैँभरि उठाइरहेको कुरा के हो, नागरिक सबलीकरणको मुद्दा हो भनेको जनतालाई त्यो तपाईँ राजा महाराजाको कुरै छोड्नु, जनतालाई सबैभन्दा इम्पावर गर्ने कुरा हो र आम मान्छेहरू पनि कुनै पनि खालका विभेदहरूबाट मुक्त भएर आफूलाई चाहिँ अन्य मान्छेहरू जत्तिकै बराबर ठान्ने कुरा, बराबर देख्ने कुरा भनिसकेपछि त्यो खालको यो पार्टीको क्यारेक्टर छ। यदि उहाँले कहीँ कतै त्यस्तो भन्नुभएको छ भने त्यो मिल्दैन पनि र मलाई लाग्छ उहाँले त्यस्तो भन्नुभएको छैन होला जस्तो लाग्छ। भनेपछि समाजको यो लोकतान्त्रिक चेतनालाई अवमूल्यन गरेर जस्तै यहाँहरूको पार्टी अब अग्रगामी कसरी बन्न सक्छ त? यो तपाईँले भनेको थ्रेट मैले पनि देखिरहेको छु, तर हाम्रो एउटा कन्भिक्सन के हो भने कुनै पनि कुराहरू जुन लक्ष्यका निम्ति बनाइएका हुन्छन् तिनले त्यो लक्ष्य पुरा गरे भने त्यो सक्सेस हुन्छ। हामी तपाईँले भने जस्तो हामी अग्रगामी पार्टी, हामी अवस्था परिवर्तन गर्ने पार्टी, हामी जनताका सामान्य मुद्दाहरूलाई राजनीतिको केन्द्रबिन्दु बनाउनुपर्छ भन्ने पार्टी, यो भाष्यमा हामी सही ढङ्गले उभियौँ भने हामी सफल हुन्छौँ। त्यो भयो भने वैकल्पिक आन्दोलन पनि सफल हुन्छ। यदि हामी त्यो कतै बाटो बिरायौँ भने, कतै डिरेल भयौँ भने यो वैकल्पिक आन्दोलन पनि असफल हुनसक्छ, अथवा चाहिँ हामी यसमा जो नेताहरू लागेका छौँ पनि असफल हुनसक्छ। र मूल कुरा के हो भने हामीले आफ्नो कन्भिक्सनलाई, पार्टीको कन्भिक्सनलाई र
एक लाइनमा भन्दा व्यवस्था परिवर्तन सकियो, अब अवस्था परिवर्तन गर्ने भने पनि योभन्दा डिरेल भएर हामीले कहीँ कतै हामी त्यसरी चाहिँ बहक्यौँ भने त्यसले सही ठाउँमा पुर्याउँदैन। म त्यो कुरामा तपाईँसँग एग्री गर्छु। जस्तै यहाँहरूले भनेको जस्तै लोक कल्याणकारी जस्तै अनि सुसंस्कृत अनि एउटा राजनीति सँगसँगै अग्रगामी पार्टी भनेर यहाँहरूले भन्नुभएको छ, तर त्यो त खै अहिलेको यो स्थितिमा त जनताले त्यस्तो महसुस गर्न सके जस्तो लाग्दैन। होइन, मूलभूत हिसाबले हामी त्योभन्दा डिरेल भएको छौँ जस्तो लाग्दैन। जस्तो तपाईँले भन्नुभयो कल्याणकारी लोकतन्त्र भनेको खास गरी हामीले मिश्रित अर्थतन्त्र सहितको कल्याणकारी राज्य, सामाजिक मुद्दामा हामी अलिकति सेन्टर लेफ्ट र तपाईँको चाहिँ लोकतन्त्रको सवालमा अहिलेसम्मको जुन औपचारिक लोकतन्त्र छ यसलाई अझ सबलीकरण गरेर राइट टु रिकल, राइट टु रिजेक्ट जस्ता मुद्दाहरूलाई त्यसमा इन्डोर्स गरेर त्यसलाई एक हिसाबले त्यो पोलिटिकल प्याकेजिङ हो। र सँगसँगै अब नेता भनेको कुनै विचारले मात्रै अथवा दर्शनले मात्रै नभएर उसको क्यारेक्टरले पनि, उसको आफ्नो जीवनमा ऊ कति पारदर्शी छ, कति इमान्दारी छ भन्ने कुरा जस्ता विषयहरू छन्, त्यो नेतृत्वको नैतिकताका कुराहरू पनि हामीले त्यसमा समेटेर अबको युगको नेतृत्व गर्ने मान्छे चाहिँ विचार दर्शन सँगसँगै आफ्नो चाहिँ आचरण, आफ्नो इमान्दारिता नैतिकतासँग पनि जोडिनुपर्छ भनेर हामीले त्यो गरेका हौँ। र त्यसमा हामी धेरै डिरेल भएको छैनौँ। अहिले अलिकति बहस हुँदाखेरि मान्छेहरूलाई कतै यो यही पार्टी रहेन कि यही वैकल्पिक पार्टी नरहने भयो कि यसले पनि आफू चाहिँ राजनीतिमा स्थापित हुन नसकेर कुनै अरूका मुद्दाहरूलाई उठाएर चाहिँ छिटो जान खोज्यो कि भन्ने जस्तो परेको छ, तर त्यो हुँदैन जस्तो लाग्छ मलाई। अहिलेको यो परिस्थिति छ नि, राजनीतिक परिस्थिति विवेकशील साझा पार्टीको मात्रै नभएर अन्य पार्टीको पनि हेर्दाखेरि जस्तै व्यवस्था खराब हो कि अब त व्यवस्थामा खराब हो, होइन? अब यसलाई यहाँले कसरी हेर्नुहुन्छ? व्यवस्थामा खराब होइन, हजुर, व्यवस्थापनमा खराब हो। व्यवस्थापनमा, किनभने हामीले सङ्घीयता ल्यायौँ, हजुर, हामी लामो समयसँग चाहिँ केन्द्रीकृत मानसिकताबाट गुज्र्यौँ, हजुर, र अहिले हामीले सङ्घीयता ल्याइसके पछाडि जो नेताहरूलाई हामीले प्रदेशको या स्थानीय तहको नेतृत्व गरायौँ उहाँहरू लामो समयसँग केन्द्रीकृत मानसिकताबाट गाइडेड हुनुहुन्थ्यो। त्यो भइसके पछाडि त्यो अनलर्न गर्न पनि केही टाइम चाहिन्छ नि त। कि त हामीले राइट नेताहरू चुज गर्नुपर्थ्यो, राइट पार्टी चुज गर्नुपर्थ्यो। तिनै पार्टी चुज गरिसकेपछि तिनले सङ्घीयताको प्र्याक्टिस गर्न केही टाइम त लाग्छन्, उनीहरूलाई त्यसमा चाहिँ त्यो अभ्यस्त हुन पनि केही समय लाग्छ। र मलाई लाग्छ अहिले व्यवस्थामा होइन, व्यवस्थापनमा खराबी देखिएको छ। यहाँले भर्खरै निवेदन गर्नुभयो जस्तै व्यवस्था फेरियो, होइन? अवस्था फेरियो, व्यवस्था फेरिएन, होइन? व्यवस्था फेरियो, व्यवस्था फेरियो, अवस्था फेरिएन। अहिले यो परिस्थिति यस्तै छ नि त, होइन? यसले चाहिँ कहाँनिर समस्या ल्यायो? व्यवस्था फेरियो, अवस्था फेरिएन। व्यवस्था फेर्नको निम्ति हामीले जुन राजनीतिक पार्टीहरूलाई त्यो टुल्सको रूपमा प्रयोग गऱ्यौँ, हजुर, तिनीहरूले व्यवस्था फेर्नमा राम्रो काम गरे। अवस्था फेर्नको लागि अघि मैले भने व्यवस्थापन अब्बल हुनु पर्थ्यो। जस्तै यसमा राजनीतिक पार्टी अथवा नेतृत्व भनौँ अथवा प्रशासनिक संरचना भनौँ अथवा सत्ताको त सोच भएका व्यक्तिहरूको जो एउटा विवेक भनौँ, होइन? त्यसमा चाहिँ परिवर्तन ल्याउनको लागि जस्तै विवेकशील साझा पार्टीको अब यहाँ त युवा सङ्गठनको महासचिवै हुनुहुन्छ, होइन? जस्तै यहाँहरूले अब युवा वर्गले कस्तो खालको भूमिका खेल्नुपर्छ जस्तो यहाँलाई लाग्छ? जस्तै यहाँहरूको जस्तै पार्टी अध्यक्षले पनि कस्तो खालको सुझाव दिनुपर्छ जस्तो यहाँहरूलाई लाग्छ? मलाई लाग्छ हामीले यो जुन तपाईँले अवस्था फेरिएन भन्ने कुरा गऱ्यौँ, यसमा चाहिँ हाम्रा समस्याहरू कहाँ हुनबाट सुरु गर्नुपर्छ कि जस्तो हामीसँग त्यो हामीले हरेक अङ्ग राजनीतिकरण गरेका छौँ। ब्युरोक्रेसी भनौँ, तपाईँको चाहिँ कर्मचारी, प्राध्यापक, शिक्षक, यो सबै हामीले जुन राजनीतिकरण गरेका छौँ, पहिलो कुरा चाहिँ यसलाई राजनीतिकरणबाट अलिकति मुक्त राख्नुपर्छ। त्यो भनेको हामीले धेरै रेन्ट सिकर अर्गनाइजेसनहरू बनायौँ, पोलिटिकल अर्गनाइजेसन आफ्नो पोलिटिकल बेनिफिटको लागि। पहिलो कुरा त्यसलाई हामीले कम गऱ्यो भने त्यसले जनताको डेलिभरीसँग जान सक्ने कर्मचारी तन्त्रलाई अलिकति अब्बल बनाउँछ। अलिकति कर्मचारी तन्त्रलाई चाहिँ जनताप्रति उत्तरदायी हुनुपर्छ, म पार्टीप्रति मात्रै उत्तरदायी भएर हुन्न भन्ने कुरा चाहिँ कर्मचारी तन्त्रमा राजनीति हुनु भएन। सङ्घ सङ्गठनहरू कर्मचारी तन्त्रमा राजनीति हुनु भएन, शिक्षकमा राजनीति हुनु भएन, तपाईँको प्राध्यापकमा राजनीति हुनु भएन, विद्यालय व्यवस्थापनमा राजनीति हुनु भएन। तर अहिले त हामीले यो लोकतन्त्रको एक हिसाबको लोकतन्त्र ल्याएको एउटा हामीलाई चाहिँ त्यो गाह्रो के परायो भने त्यो हामीले विभिन्न त्यो राजनीतिकरण चाहिँ असाध्यै अचाक्ली भएको छ। त्यसले गर्दा मान्छे मेरिटोक्रेसीको हिसाबले भन्दा पनि त्यो कुन पार्टी बिलङ गर्छ भन्ने हिसाबले त्यहाँ आउँछ। भनेपछि पहिलो कारण यो चरम राजनीतिकरणलाई अन्त्य गर्ने। दोस्रो त अघि भनिहालेँ, यो युग सुहाउँदो सोच, चरित्र र विचार भएका मान्छेहरूको समूहलाई राजनीतिमा स्थापित गर्ने हो। त्यो हाम्रो पार्टीमा मात्रै होइन, अरू पार्टीमा पनि हुनसक्छ।
त्यो खालको मानसिकता बोक्ने मान्छेहरूलाई तपाईँले स्थापित गर्नुपर्ने राजनीतिमा। र तेस्रो कुरा यो दुईवटा भइसके पछाडि यसले चाहिँ ड्रास्टिक चेन्ज गर्छ। हजुर, जस्तै यहाँको पार्टी अध्यक्ष रविन्द्र मिश्रज्यूले यो विचार देशभन्दा माथि हुन्छ भनेर भन्नुभएको छ होइन, देशभन्दा माथि विचार भन्नुभएको छ। अब यो विचार सुन्ने राजनीति, विचार सुन्ने अथवा व्यक्ति भनौँ विचार सुन्ने पार्टी, अब यो कसरी सम्भव हुन्छ, के छ यसमा रहस्य? अब मलाई सोध्नुहुन्छ भने पर्सनल्ली विचारभन्दा माथि देश नै एउटा विचार न हो, देश आफैमा एउटा विचार हो होइन। त्यही भएर विचारभन्दा माथि देश अथवा विचारभन्दा माथि केही कुरा हुन्छ भन्ने जस्तो मलाई चाहिँ पर्सनली लाग्दैन। किनभने तपाईँ एउटा सामाजिक प्राणी हुनुको नाताले सबभन्दा पहिला तपाईँ विचार बोक्नुहुन्छ। तपाईँको विचारलाई माथिबाट कसैले लेपन लगाउने केही नाममा त्यो गर्न सक्छ जस्तो लाग्दैन मलाई। तर यद्यपि उहाँले कुन कन्भिक्सनका साथ त्यो भन्नुभयो त्यो उहाँसँगै अलिकति कुरा गऱ्यो भने त्यसमा अलिक क्लियर हुन्छ होला। तर मुद्दाका हिसाबले राष्ट्रिय मुद्दाहरू कहिलेकाहीँ प्रधान हुन सक्छन् भनेर भन्न खोज्नु भयो भने त्यो फरक कुरा हो। जस्तै यहाँहरूको राजनीतिको हामीले अघि पनि कुरा गऱ्यौँ, वैकल्पिक राजनीति र केन्द्रीय राजनीतिक कुरामा मुख्य जस्तै वैकल्पिक राजनीति हो कि केन्द्रीय राजनीति हो त विवेकशील साझा पार्टीको? अब यसलाई चाहिँ कसरी बुझ्नुपर्छ जस्तो लाग्छ भने त्यो वैकल्पिक भन्ने शब्द चाहिँ हामी परम्परागत राजनीतिक शक्तिहरूको विकल्प हो हजुर भन्ने अर्थमा हजुर, अथवा अहिलेसम्म राजनीतिक प्र्याक्टिसहरू जस्तो भए त्यसको विकल्प हामी हो भन्ने शर्तमा हामीले प्रयोग गरेको। त्यसको अर्थ के होइन भने फुटबल ग्राउन्डमा 11 जना चाहिँ मुख्य खेलाडीहरू खेलिरहेछन्, त्यो अर्को वैकल्पिक खेलाडी 2-3 जना 3-4 जना जति बस्छन्, त्यो खालको भन्न खोजेको होइन कि हामी यो समग्र अहिलेसम्मको राजनीतिको चाहिँ विकल्प चाहिँ यो हो भनेर प्रस्तुत गरेको र त्यसलाई समष्टिगत हिसाबले परिचय गराउँदा हामीले यसलाई अल्टरनेटिभ पोलिटिक्स भन्यो। यो फेरि नेपालको कुरा मात्रै होइन, तपाईँ इन्डियामै हेर्नुभयो भने पनि आम आदमी पार्टीहरूले त्यो खालको प्र्याक्टिस गरिरहेछन्, उनीहरूले पनि आफूलाई त्यही भन्छन्। तपाईँ पाकिस्तानमा हेर्नु भने अहिले त इमरान खान 1994-96बाट उनले सुरु गरे, उनले पनि त्यो वैकल्पिक राजनीति भन्छन्। युरोपतिर हेर्नु भने ग्रिन पार्टीहरू छन् अहिले जो पर्यावरणको मुद्दालाई, क्लाइमेट चेन्जको मुद्दालाई चाहिँ मुख्य मुद्दा बनाइरहेका छन्, उनीहरूले पनि आफूलाई अल्टरनेटिभ पोलिटिक्स भन्छ। यो समग्र चाहिँ एउटा वैश्विक फेनोमेना हो जस्तो लाग्छ क्या। हजुर, जस्तै यो वैकल्पिक राजनीति भनेको त जस्तै मलाई आफूलाई लागेको है, आफू टेक्ने भूमि चाहिँ खडा नगर्ने अनि अर्काको भूमिमा गएर तपाईँले टेको लगाउने जस्तो खालको राजनीति बुझिन्छ कि के हो यो? यो राजनीतिमा चाहिँ सबैका हजुर भूमि चाहिँ जनताको हो हजुर हैन, यसमा तपाईँ अर्कोसँग कम्पिट गर्नुपर्छ। हामी आफ्नो आइडेन्टिटीका साथ कम्पिट गर्न चाहन्छौँ। हजुर, त्यो आइडेन्टिटी भनेको के हो भने हामीले अहिलेसम्म जे राजनीतिक भाष्यहरू परम्परागत पार्टीहरूले गरे त्योभन्दा फरक पार्टी हामी हौँ, हाम्रो सोच फरक हो भनेर हामी त्यसको त्यो आइडेन्टिटीका साथ उहाँहरूसँग कम्पिट गर्नको लागि, त्यही ग्राउन्डमा कम्पिट गर्नको लागि चाहिँ यो हाम्रो आइडेन्टिटी हो वैकल्पिक राजनीति भन्छ, जसमा सुसंस्कृत लोकतन्त्रको कुरा गर्छौँ हामी, नेतृत्व भनेको नैतिकता इमान्दारिता सहितको हुनुपर्छ भन्ने कुरा गर्छौँ, विचार युग सुहाउँदो हुनुपर्छ भन्ने कुरा गर्छौँ। विचार मात्रै भएन भने तपाईँ राजनीतिक सङ्गठन पनि टुल्सहरू पनि अहिलेको युग सुहाउँदो स्मार्ट पोलिटिकल टुलहरू हुनुपर्छ भन्छौँ। र यसको कलेक्टिभ आइडेन्टिटी भनेकै अल्टरनेटिभ पोलिटिक्स हो। र यहाँका अन्य पार्टीहरूसँग हामी त्यो आइडेन्टिटीका साथ कम्पिट गर्न गएका छौँ। भोलि यहाँ जित्यो भने ग्राउन्ड हाम्रो होला, हार्यो भने कोही अर्को होला। हजुर, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। जस्तै अन्तिममा जस्तै यहाँहरूको पार्टीभित्रको पछिल्लो विवाद यो विग्रहतर्फ जाँदैछ कि सकारात्मकतर्फ जाँदैछ? मलाई लाग्छ यो हाम्रो पार्टीको लागि पनि एउटा अग्नि परीक्षा हो कि भोलि देशमा गएर देशमा विभिन्न खालका विचारहरू बोक्ने मान्छेहरू हुन्छन्, उनीहरूलाई नेतृत्व गर्छु भन्ने मान्छेले हामी अहिले थोरै मान्छेहरू छौँ, यसमा आएका विचारहरूलाई चाहिँ सही ढङ्गले यसलाई पोजिटिभ ढङ्गले यसलाई हामीले बैठान गर्न सक्छौँ कि सक्दैनौँ भन्ने अग्नि परीक्षा हो। र मैले चाहिँ के देख्छु भने यो विचारमा विभिन्न खालका विविध मतहरू आएका छन्, यसले हामीलाई चाहिँ कम्तीमा सकारात्मक हिसाबले हामीले यसलाई बैठान गर्न सक्छौँ भन्ने लागेको छ। तर तपाईँले भने एउटा कुरामा के अग्री गर्छु भने यो चाहिँ हाम्रो अग्नि परीक्षा हो कि कतै डाइभर्ट त हुन्न नि भन्ने चिन्ता यो स्वाभाविक हो र हामी यसलाई डाइभर्ट हुन दिनु, हामी त्यो कन्भर्जनतिर लैजान्छौँ। यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद यहाँलाई, यहाँको टेलिभिजन सबैलाई म धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम सन्दर्भमा हामीले विवेकशील साझा पार्टीका युवा सङ्गठनका महासचिव सरोज गौतमज्यूसँग संवाद गऱ्यौँ। आजको संवाद यति नै। हामी अर्को साता फेरि फरक प्रसङ्गका साथ कार्यक्रम सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। नमस्कार।